हेलो एभ्रिवान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 9को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले प्यारालेलोग्राम पढिरहेको छौँ र प्यारालेलोग्राममा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडि चाहिँ यसको लगभग 7वटा जति थ्योरमहरू चाहिँ पढाएर त्यो बुझाएर अनि त्यसको अहिले एक्सर्साइज सल्भ गरिरहेको छौँ। एक्सर्साइजमा चाहिँ हामीले क्वेसन नम्बर 1 सकियो, 2 सकियो, क्वेसन नम्बर 3 को पनि हामीले थ्योरमहरू प्रुभ गऱ्यौँ है। अब आज हामी क्वेसन नम्बर 4 सल्भ गर्छौँ। क्वेसन नम्बर 4 को एदेखि स्टार्ट गरौँ। म क्वेसन लेख्न सुरु गर्छु है त। इन द एडजोइनिङ figure it's given that AV is equals to AC, PV is equals to CM and PQ is parallel to AM भनेर भनेको छ। Prove that PM and QC bisects each other। भनेको छ अनि हामीलाई यहाँ फिगर दिएको छ। यो छ हैन। यस्तो छ अनि त्यस पछाडि यो यहाँ छ, यो यहाँ छ, एउटा चाहिँ यसरी जोडिएको छ। अनि हामीलाई के भन्दैछ भन्दाखेरि यो इक्वल्स टु यो हैन, यो इक्वल्स टु हैन, यो इक्वल्स टु यो भनेको छ, यो प्यारलल टु यो भनेको छ, यो B, यो P, यो Q, यो M, यो C, यो A। अब यसमा हामीले के गर्नुपर्ने छ भन्ने कुराहरू बुझौँ है त। यो फिगरलाई चाहिँ नबिगारौँ, अर्को फिगर चाहिँ म तपाईहरुलाई तान्दिन्छु। ल यो भयो फिगर। अब यसमा पहिला सुरुमा चाहिँ हामीले के गर्नुपर्ने छ भन्दाखेरि दिएको कुराहरू हेरौँ, गिभन कुराहरू पढौँ। यहाँनिर AB इक्वल्स टु AC, AB इज इक्वल्स टु AC भनेपछि ABC भनेको एउटा आइसोसेलेस ट्रायंगल रहेछ भन्ने कुरा थाहा भयो। अनि त्यस पछाडि PV इक्वल्स टु CM, PV इक्वल्स टु CM भन्ने बित्तिकै यो लाइन इज इक्वल्स टु यो लाइन भन्ने कुरा पनि देखियो। अनि अर्को कुरा के छ, PQ इज प्यारलल टु AM भने पछाडि यो पिङ्क कलरको लाइन, यो हामीलाई क्वेसनले नै दिएको छ, यो प्यारलल टु यो है। अब हामीलाई गर्नुपर्ने काम चाहिँ के हो त, गर्नुपर्ने काम भनेको PM भनेको कुन भयो, यो PM भन्ने लाइनलाई यो लाइनले बाइसेक्ट गर्छ भनेर देखाउनु पर्यो। अब यो देखाउनु त्यस्तो गाह्रो कुरा केही पनि छैन। यसमा यहाँ चाहिँ के हो भन्दाखेरि यदि हामीले कहिले कुनै पनि दुईटा लाइनहरू बाइसेक्ट भयो भने त्यो हामीले कसरी तान्न सकिन्छ, हामी त अहिले प्यारलेलोग्राम पढ्दैछौँ भने चाहिँ हामीले दिमाग लगाउनु पर्यो। प्यारलेलोग्रामको त डायगोनलहरू बाइसेक्ट हुन्छ भने पछाडि यसलाई हामीले कसैको डायगोनल बनाउन सक्यो भने त्यतिखेर हामीले के भन्न सकिन्छ त, यिनीहरू बाइसेक्ट भएको भन्न सकिन्छ। त्यसरी हेर्नु पर्दाखेरि हामीले यहाँनिर PC हाम्रो कुरा त यस्तो छ र यो दुईटा लाइन हो हामीले बाइसेक्ट भएको देखाउनु पर्ने, यो दुईटा लाइन भने हामीले PC M र Q लाई एउटा प्यारलेलोग्राम देखाउन सकियो भने त त्यो गर्न सकिएला नि त। र यसलाई प्यारलेलोग्राम कसरी देखाउने भन्दाखेरि क्वेसनले पहिल्यै मेन्सन गरेको छ यो र यो प्यारलल छ भनेर। अब हामीले यो लाइन र यो लाइनलाई इक्वल देखाउन सक्यौँ भने थ्योरम नम्बर 4 लगाएर के भन्न सकिन्छ त, इक्वल लाइन र प्यारलल लाइनहरू छ भने त्यसको सेम साइडहरूलाई, सेम साइडको इन पोइन्टहरूलाई भनेको यो पोइन्ट र यो पोइन्ट र यो पोइन्ट र यो पोइन्टलाई जोड्ने लाइनहरू के हुन्छन्, प्यारलल हुन्छन् भन्न सकिन्छ। अब त्यसरी हामीले PC
पिसी प्यारलल टु क्युएम देखाइसके पछाडि के भन्न पाइन्छ त यिनीहरू यो प्यारलल भन्छ त प्यारलल भइसके पछाडि त अपोजिट साइड्सहरू प्यारलल हुने बित्तिकै त्यो त प्यारलेलोग्राम भयो। प्यारलेलोग्राम भइसके पछाडि त्यसको डायगोनलहरू बाइसेक्ट हुन्छ, त्यति कुरा हो, धेरै गाह्रो छैन। अब यसमा चाहिँ हामीले इक्वल देखाउन एउटा बाँकी रह्यो। इक्वल कसरी देखाउने, यो साइड र यो साइड इक्वल कसरी देखाउने। क्वेसनले हामीलाई के मेन्सन गरिदिएको छ भन्दा यो लाइन र यो लाइन इक्वल भनेर भनेको छ। यो लाइन र यो लाइन है इक्वल भनेको चाहिँ त्यो यो पिक्यू होइन, यो दुईटा चाहिँ इक्वल भनेको हो। अनि अर्को के भनेको छ, यो र यो पनि इक्वल भनेको छ। यो र यो इक्वलबाट मैले के देखाउन सक्छु, यो एङ्गल इज इक्वल्स टु यो एङ्गल भनेर देखाउन सक्छु, आइसोसेलेस ट्रायङ्गलको बेस एङ्गल। अर्को कुरा के देखाउन सक्छु, यो प्यारलल टु यो भएको कारणले यो एङ्गल र यो एङ्गल पनि इक्वल हुन्छन् करेस्पोन्डिङ भएको हिसाबले। अब यो दुईटा एङ्गलहरू इक्वल भयो, यो र हेर्नुहोस् है यहाँनिर के भयो त, यो एङ्गल र यो एङ्गल इक्वल भयो, यो एङ्गल र यो एङ्गल पनि इक्वल छ भनेपछि त यो र यो पनि इक्वल भयो। र यहाँबाट के भन्न सकियो, यो ट्राइएङ्गल भनेको चाहिँ आइसोसेलेस ट्रायङ्गल रहेछ। किन रहेछ, किनकि यसको बेस एङ्गलहरू इक्वल रहेछ। आइसोसेलेस ट्रायङ्गलमा बेस एङ्गलहरू इक्वल भयो भने के हुन्छ त, यसको यो साइड र यो साइड चाहिँ इक्वल हुन्छ। त्यसबाट मैले के भन्न सक्छु त, अब यदि यहाँनिर यो साइड इक्वल्स टु यो साइड छ, यहाँनिर यो तलको छ, र फेरि यो साइड इक्वल्स टु यो साइड छ भने यो लाइन इक्वल्स टु यो लाइन पनि भन्न सकिन्छ। सकियो, त्यति नै हो इक्वल देखाउने कुरा। यति गरे पछाडि सकिन्छ है। ल अब यसलाई हामीले कसरी लेख्ने भन्ने कुरा चाहिँ हेरौँ। गिभनदेखि लेख्न सुरु गरेँ मैले। गिभन हामीलाई दिएको कुरा के छ त, यहाँनिर फर्स्ट भनेको एभी इज इक्वल्स टु एसी भनेर दिएको छ आइसोसेलेस ट्रायङ्गल बनाउनको लागि। पिभी इज इक्वल्स टु सिएम भनेको छ। अनि त्यस पछाडि पिक्यू इज प्यारलल टु एएम भनेर दिएको छ। हामीले प्रुभ गर्नुपर्ने कुरा के हो, टु प्रुभमा चाहिँ एमएन एन्ड क्युएल बाइसेक्ट इच अदर। अब यसको लागि हामीले कहाँदेखि स्टार्ट गर्नु पर्यो, स्टेटमेन्ट रिजन लेख्नेदेखि एउटा बक्स बनाउनु पर्यो, टेबल बनाउनु पर्यो, दुईटा कलम राखेर। स्टेटमेन्ट्स र रिजन्स है को फर्स्टमा चाहिँ हामी के गर्नतिर लागौँ त, पहिला सुरुमा यो दुईटा इक्वल छ भन्ने देखाउनतिर नै लागौँ है। इक्वल छ भन्ने देखाउनको लागि हामीले सुरुमा के गर्नु पर्यो, यो एङ्गल र यो एङ्गल इक्वल छ भनेर देखाउँ है। एङ्गल इक्वल भएको देखाउँ, अनि त्यस पछाडि यो एङ्गल र फेरि यो एङ्गल इक्वल भएको देखाउँ। त्यसबाट हामीले के भन्न सकिन्छ, यो एङ्गल आइसोसेलेस ट्रायङ्गल हो भनेर भन्न सकिन्छ। त्यसबाट हामीले यो साइड र यो साइड इक्वल छ भन्न सकिन्छ। त्यही भएर हामीले यहाँनिर के भन्नु पर्यो त, एङ्गल एबिसी इज इक्वल्स टु एङ्गल एसिबी। कि यो चाहिँ किन भएको हो, 1 नम्बर। यो चाहिँ किन भएको हो भन्दाखेरि बेस एङ्गल्स अफ आइसोसेलेस ट्राइएङ्गल। अनि यहाँनिर ब्र्याकेटमा चाहिँ के लेख्नु पर्यो त, एबी इज इक्वल्स टु एसी भनेर देखाउनु पर्यो। अब 2 नम्बरमा हामीले के भन्न पाइयो, एङ्गल एसिबी इज इक्वल्स टु एङ्गल एसिबी हामीले केसँग इक्वल देखाउने हो, पिक्युबीसँग। पिक्युबी यो चाहिँ किन भन्न पाइएको हो, किनकि करेस्पोन्डिङ एङ्गल्सहरू इक्वल हुन्छ। करेस्पोन्डिङ एङ्गल्स इन कहाँनिर हो त, पिक्यू प्यारलल टु एएममा। पिक्यू प्यारलल टु एएममा करेस्पोन्डिङ एङ्गल्स भएको हुनाले। अब मैले 3 नम्बरमा के भन्न पाएँ त, हेर्नुहोस् है, यो इज इक्वल्स टु यो छ र फेरि यो इज इक्वल्स टु यो छ भने के भन्न पाइयो त, यो दुईटा इक्वल छ भन्न पाइयो होइन। भनेदेखि मैले एङ्गल एबिसी इज इक्वल्स टु एङ्गल पिक्युबी भन्न पाएँ। अब यहाँनिर यसको रिजन चाहिँ के हुन्छ त, फ्रम स्टेटमेन्ट 1 एन्ड 2। अब 4 नम्बरमा के भन्न पाइयो त, 4 नम्बरमा साइडहरू इक्वल भएको देखाउन पाइयो है। साइडहरू इक्वल भएको भने पछाडि
हामीले कुन साइड इक्वल देखाउनु पर्ने पिभी इक्वल्स टु पिक्यू भनेर भन्न पाइयो। यसको रिजन चाहिँ के भयो त 4 नम्बरमा इन ट्राइएङ्गल पिक्युबी पिक्युबी भन्ने ट्राइएङ्गलमा के छ त एङ्गल एबिसीलाई हामीले पिबिसी भन्न पाइन्छ इज इक्वल्स टु एङ्गल पिक्युबी है, यो भन्न पाइन्छ है। एबिसीलाई हामीले पिबिसी पनि भन्न पाइन्छ। अनि त्यस पछाडि पिक्युबी र पिबिसी होइन होला पिबिक्यू चाहिँ हो है, पिबिक्यू। अब यो भइसके पछाडि के भन्न पाइयो इक्वल भएको कुरा देखाइसकियो। अब हामीले प्यारलल भएको कुरा देखाउँ। इक्वल र प्यारलल हुने बित्तिकै हामीले 4 नम्बरको थ्योरम युज गर्न पाइन्छ, त्यही भएर इक्वल र प्यारलल देखाएको हो। पहिला इक्वलको कुरा भइसक्यो, अब प्यारललको देखाउनको लागि हामीले के भन्न सकिन्छ त इक्वल अझै देखिएको छैन। यहाँनिर हामीले यो दुईटालाई मात्रै इक्वल देखायौँ है, यो र योलाई इक्वल देखायौँ। यसलाई र हामीले यहाँनिर के गर्यौँ त भर्खरै यो लाइन र यो लाइनलाई इक्वल देखायौँ। हामीले देखाउनु पर्ने केलाई हो यो लाइनलाई र यो लाइनलाई इक्वल हो भने पछाडि अब एउटा चाहिँ यो र यो इक्वल भएको देखियो, अर्को चाहिँ यो र यो इक्वल भएको देखाउँ। पिभी इज इक्वल्स टु सिएम। यो चाहिँ कहाँबाट भनिएको हो, यो त क्वेसनले नै दिएको छ भन्छ बाई गिभन भनौँ। यसबाट मैले के भन्न पाउँछु होला त यसबाट पिक्यू इज इक्वल्स टु सिएम भन्न पाइएला। कसरी भन्न पाइयो फ्रम स्टेटमेन्ट 4 एन्ड स्टेटमेन्ट 5। अब यो हुने बित्तिकै हामीले अब प्यारलल देखाउँ है। 7 नम्बरमा चाहिँ के भन्नु पर्यो पिक्यू प्यारलल टु एएम द्याट इज पिक्यू प्यारलल टु सिएम, किनकि सिएम भन्ने लाइन के छ सिएम भन्ने लाइन एएम भन्ने लाइनकै एउटा सानो पार्ट हो। त्यसैले अब योलाई मैले कसरी लेखेँ त बाई गिभन, यो दिएकै छ नि त क्वेसनले नै भनेको थियो। अब यो हुने बित्तिकै हामीले इक्वल पनि देखाइयो प्यारलल पनि देखाइयो भने अब 8 नम्बरमा डाइरेक्ट हामीले के भन्न पाइन्छ त डाइरेक्ट हामीले पिसी इज प्यारलल टु क्युएम भनेर भन्न पाइन्छ। र यसको रिजन लेख्दाखेरि चाहिँ के लेख्नु पर्यो थ्योरम 4 को स्टेटमेन्ट पुरै लेख्ने। द लाइन्स जोइनिङ द इन पोइन्ट of the same side of equal and parallel lines are equal हैन are parallel। अब यहाँबाट के भन्न पाइयो 9 नम्बरमा P Q M C इज ए प्यारलेलोग्राम भन्न पाइयो। रिजन के थियो त अपोजिट साइड्स आर प्यारलल इन स्टेटमेन्ट कहाँनिर प्यारलल भएको हो स्टेटमेन्ट 7 एन्ड 8 मा। यति भनिसके पछाडि के भन्न पाइयो त 10 नम्बरमा पिएम and QC bisect each other। यो चाहिँ किन भन्न पाइएको हो किनकि प्यारलेलोग्रामको डायगोनलहरू बाइसेक्ट गर्छन् एकअर्कालाई बाइसेक्ट गर्छन् है। डायगोनल्स अफ प्यारलेलोग्राम बाइसेक्ट इच अदर। ल यस पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन पनि ठ्याक्कै यस्तै क्वेसन छ है, क्वेसन नै यही नै हो। यसरी एक फ्लिप मात्रै गरेको छ, लेफ्टको राइट राइटको लेफ्ट बनाएको छ। तर अब क्वेसन दिइसके पछाडि हामीले त्यसलाई सल्भ गर्नु पर्यो, आफ्नो प्र्याक्टिस पनि हुन्छ है। ल म क्वेसन लेख्छु है। इन द एडजोइनिङ फिगर इट्स गिभन द्याट PQ is equals to PR भनेको छ, MR is equals to QN भनेको छ and ML is parallel to PN भनेको छ। प्रुभ द्याट ठ्याक्कै त्यही क्वेसन हो। MN and QL कन्सेप्ट पनि त्यही नै हो, तपाईँहरूले बुझि नै हाल्नुहुन्छ त्यो कुराहरू। त्यही भएर मैले अब यसलाई डाइरेक्ट गरिदिन्छु है।
इच अदर। ल अब हेर्नुहोस् है, यहाँनिर क्वेसन कस्तो छ भन्दाखेरि यो एउटा लाइन छ, यो एउटा लाइन छ, यो छ हैन। अनि त्यस पछाडि यो छ, यहाँबाट एउटा लाइन यहाँ छ, एउटा यतापट्टि यसरी छ, एउटा यसरी छ। अनि त्यस पछाडि हाम्रो मार्किङहरुमा चाहिँ यसलाई पी भनेको छ, यसलाई क्यू भनेको छ, यसलाई एन भनेको छ, यसलाई एल भनेको छ, यसलाई एम भनेको छ, यसलाई आर भनेको छ। र अब गिभन कुराहरु हेरौं, हामीले दिएको कुराहरुबाट हामीले यहाँनेर लेख्न सकिन्छ एकछिनमा। पीक्यू इज इक्वल्स टु पीआर भनेको छ। भन्नुको अर्थ के भयो त, यो लाइन र यो लाइन इक्वल छ, एउटा कुरा यो भयो। त्यस पछाडि अर्को हामीलाई के दिएको छ, अर्को हामीलाई दिएको छ एमआर इज इक्वल्स टु क्यूएन भनेको छ। एमआर इक्वल्स टु क्यूएन भनेको के भयो, एमआर इज इक्वल्स टु क्यूएन, यो पनि भयो। अब एमएल इज प्यारलल टु पीएन, प्यारलल टु पीएन है। एमएल यो प्यारलल टु पीएन भनेको यो प्यारलल टु यो है। भने पछाडि यसरी लेख्न सकियो। यो प्यारलल भइसके पछाडि हामीले प्रुभ गर्नुपर्ने अहिले जस्तै हो। टु प्रुभमा चाहिँ के छ त, एमएन बाइसेक्ट्स क्यूएल, एमएन एन्ड बाइसेक्ट्स, एमएन एन्ड क्यूएल बाइसेक्ट्स इच अदर। त्यही हो कन्सेप्ट, ठ्याक्कै त्यही हो। हामीले चाहिँ यो वालालाई प्यारलेलोग्राम देखाउन सकियो भने यसको डायगोनलहरु एकअर्कासँग बाइसेक्ट हुन्छ भनेर भन्न सकिन्छ है। ल कन्सेप्ट यति नै हो। अब यसको लागि हामीले यहाँ के गर्न सकिन्छ त भन्दाखेरि, पहिला सुरुमा एउटा त्यही हो, बक्स बनाउनु पर्यो जसमा हामीले दुईटा जति कलमहरु छुट्याउँछौं। ल स्टेटमेन्ट्स र रिजन्स है। पहिला सुरुमा हामीले के गर्छौं, पहिला सुरुमा त्यही एंगलहरु इक्वल भएको देखाउँछौं। एंगल इक्वल हुनको लागि पहिला यो एंगल र यो एंगललाई इक्वल देखाउँ। के भयो त कुरा, PQR एंगल PQR इज इक्वल्स टु एंगल PRQ भन्न सकिन्छ। यो चाहिँ कसरी भन्न सकियो, किनकि यिनीहरु बेस एंगल अफ आइसोसेलेस ट्रायंगल हो, जसमा चाहिँ एंगल PQR मा के थियो त, PR इज इक्वल्स टु PQ थियो, त्यसैले डाइरेक्ट लेख्न सकिन्छ। अब 2 नम्बरमा के भन्न पाइएला, 2 नम्बरमा चाहिँ हामीले अर्को दुईटालाई इक्वल देखाउँ भनेको यसलाई र यसलाई पनि इक्वल देखा। अब हामीले इक्वल देखाउनु पर्ने त हो नि त, यो साइड र यो साइड इक्वल देखाउन के गर्नु पर्यो, यो साइड र यो साइड इक्वल देखाउनु पर्यो हैन। त्यही भएर हामीले अब यो साइड र यो साइड इक्वल देखाउन यसलाई पनि के देखाउनु पर्यो, यसलाई योसँग इक्वल देखाउनु पर्यो। त्यसको लागि के गर्न सकिन्छ त, यहाँनेर हाम्रो यस्तो खालको छ नि त, यस्तो खालकोमा यो र यो त प्यारलल हो भनेपछि यो र यो के हुन्छ, करेस्पोन्डिङ हुन्छ। हामीले के भन्न पाइयो, PQR इज इक्वल्स टु एंगल MLR भन्न सकिन्छ। यो चाहिँ किन भन्न पाइएको हो, किनकि यहाँनेर दे आर करेस्पोन्डिङ एंगल्स, करेस्पोन्डिङ एंगल्स इन कुनवाला प्यारलल लाइनमा हो, PN प्यारलल टु ML मा।
त्यति भइसके पछाडि 3 नम्बरमा के भन्न पाइयो दुईटालाई मिसाएर हेर्नुस् है यो इक्वल्स टु यो छ PQR इक्वल्स टु यो छ र PQR इक्वल्स टु यो पनि छ भनेपछि यो दुईटालाई इक्वल भन्न पाइएला ल PRQ लाई हामीले MRL पनि भन्न पाइन्छ है PRQ is equals to angle MLR or MRL है MRL is equals to angle MRL equals to angle MLR है यो चाहिँ कहाँबाट भन्न पाइयो फ्रम स्टेटमेन्ट 1 and 2 दुईटालाई मिसाएर भनेको त्यस पछाडि हामीले अब 4 नम्बरमा के भन्न पाइएला त यो दुईटा बेस एंगलहरु इक्वल भयो नि त बेस एंगल इक्वल भइसके पछाडि यसको साइड्सहरु पनि यो साइड र यो साइड इक्वल छ भन्न पाइयो ML equals to MR किन त यो चाहिँ इन ट्रायंगल MLR मा के छ एंगल MRL is equals to एंगल MLR छ त्यसैले त्यस पछाडि हामीले 5 नम्बरमा के भन्न पाइएला 5 नम्बरमा चाहिँ अब हामीले साइडहरु इक्वल देखाउने काम गर्नु पर्यो है यो र यो इक्वल देखाइयो यो र यो इक्वल देखाउँ अब MR equals to QN यो चाहिँ कसरी भएको हो गिवन अब यो गिवन भइसके पछाडि हामीले 6 नम्बरमा के भन्न पाइएला हेर्नुस् है यो इक्वल्स टु यो छ र यो इक्वल्स टु यो छ भने मैले के भन्न पाउँछु यो इक्वल्स टु यो भन्न पाउँछु ML is equals to QN ML equals to QN कहाँबाट भयो फ्रम स्टेटमेन्ट 4 and 5 4 र 5 बाट अब हामीले यहाँनिर इक्वल देखाइसक्यौं अब प्यारलल पनि देखाइयो भने त्यो दुईटा लाइनहरुलाई इक्वल र प्यारलल देखाइयो भने यो लाइनलाई र यो लाइनलाई इक्वल देखायौं अब प्यारलल पनि देखायौं भने हामीले थ्योरम नम्बर 4 युज गर्न पाइन्छ यसमा जसबाट हामीले यसलाई एउटा प्यारलेलोग्राम हो भन्न सकिन्छ प्यारलेलोग्रामको डायगोनलहरु बाइसेक्ट हुन्छ अब 7 नम्बरमा के भन्न पाइएला त 7 नम्बरमा इक्वल भइसकेपछि प्यारलल देखाउनु पर्यो PN is parallel to ML यसलाई हामीले मिलाएर के पनि लेख्न सकिन्छ QN is parallel to ML पनि लेख्न सकिन्छ यो चाहिँ कहाँ छ यो देकै छ अब 8 नम्बरमा के भन्न पाइयो त 8 नम्बरमा चाहिँ हामीले त्यो दुईटा प्यारलल भएको देखाइयो है अब हामीले प्यारलल भएको पनि देखाइयो इक्वल भएको पनि देखाइयो भने QM is parallel to NL भनौं QM is parallel to NL भनेर भन्न पाइयो कसरी भन्न पाइयो सिधै हामीले थ्योरम नम्बर 4 को स्टेटमेन्ट लेख्न सकिन्छ द लाइन्स जोइनिङ द end points of the same side of equal and parallel lines are parallel भनेर भन्न सकियो अब 9 नम्बरमा के भन्न पाइन्छ त हामीले 9 नम्बरमा चाहिँ QMLN is a parallelogram भनेर भन्न सकिन्छ र यसको स्टेटमेन्टले रिजन लेख्दाखेरि अपोजिट sides are parallel र यो हामीले कहाँबाट भन्न पाइएको प्यारलल भनेर इन द स्टेटमेन्ट 7 and 8 यहाँबाट भन्न पाइएको सो हामीले 10 नम्बरमा फाइनली के लेख्न पाइयो त QL and MN bisect each other र यसको रिजन चाहिँ के थियो त डायगोनल्स अफ प्यारलेलोग्राम bisect each other of parallelogram bisects each other ल सकियो है ल आज हामी यति नै गर्छौं यो भन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईहरुलाई क्वेशन नम्बर 5 सल्भ गराउने छु त्यसको लागि रेडी भएर बस्नुहोस् र यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ थ्यांक यू